आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाल। राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमाले नराम्ररी पराजय भोगेको छ। आफू सबैभन्दा बलियो र संसदमा सबैभन्दा ठुलो दल एमाले यो पराजयलाई कसरी लिएको छ? कतिपयले एमालेको यो हारलाई एमालेको हारको सुरुवात भनेका छन्। अब लगातार ढिलो चाँडो लगातार 3वटा निर्वाचनहरू सम्मुखमा छन् र यो निर्वाचनमा पनि नेकपा एमालेको पराजयको श्रृङ्खला जारी रहला अथवा रोकिएला लगायतका विषयमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब नेकपा एमाले भनेको यस्तो पार्टी पछिल्लो समय कि आफू कमजोर नठान्ने, गल्ती कमजोरी गरिरहने, समीक्षा गर्दै नगर्ने, अझ आत्मआलोचना भन्ने तपाईँहरूको बुदा त हटि नै सक्यो क्यारे थियो होइन, नगर्ने। अब यो राष्ट्रिय सभाको चुनावलाई पनि एमाले आफ्नो हार स्वीकार्न तयार छैन होला होइन? के छ भने यो राष्ट्रिय सभाको चुनाव यो परिणाम आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो, एकदम जानकार छौँ हामीहरू यो सबै क्यालकुलेसन। किनभने यो अहिलेको जुन परिणाम हो यो चाहिँ तत्कालीन नेकपा भएको बेलामा दुईटा पार्टीहरू एकताबद्ध भएर मिलेर गएको बेला जुन परिणाम आएको थियो, त्यो परिणाम आइसकेपछि अहिले अब एक ठाउँ भएको पार्टी 3टा भएको छ। अदालतले नै अब नेकपा माओवादी एमाले भने छुट्याइदिइसकेको छ। एउटा 2टा त्यहाँबाट भइहाल्यो। एमालेमा चाहिँ माधव नेपाल, झलनाथ खनाल लगायतको अर्को विभाजित भएको छ। यसले गर्दाखेरि चाहिँ एउटा पार्टी 3 ठाउँमा विभाजित हुँदाखेरि त्यो एकीकृत भएको बेलामा आएको जुन परिणाम हो त्यो ती प्रतिनिधिहरू पनि विभाजित भए र कोही माओवादीमा त जाने भइहाले, कोही नेकपा यस भनेर गए र बाँकी चाहिँ एमालेमा रहेका छन्। र निर्वाचनको यो परिणाम अपेक्षित थियो भन्ने तपाईँहरूको भनाइ। यो विभाजनमा चाहिँ यो विभाजनमा 3टा पार्टी बनेको भए तापनि संसदमा सबभन्दा ठुलो दलको रूपमा नेकपा एमाले कायम छ र स्थानीय तहका जनप्रतिनिधिहरूमा पनि सबैभन्दा नेपालका सबै राजनीतिक पार्टीहरूभन्दा अगाडि नेकपा एमाले छ। यो दुनिया सबलाई थाहा छ होइन? स्थानीय तहको प्रतिनिधिहरूमा पनि अत्यधिक मत एमालेको पक्षमा छ। अहिलेको पार्लियामेन्टमा पनि नेकपा एमाले लार्जेस्ट पार्टी हो, यो सबैले स्वीकार गरेको कुरा हो। तर पनि निर्वाचन हार्दा चाहिँ अलि लज्जाबोध भएको छ। तर चाहिँ यो अवस्थामा चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा 5वटा एउटा पार्टी हाम्रो पार्टी फुट्यो 3टा भएको हो र त्यसमा पनि फेरि 5 दल एक ठाउँ उभिएको, एमाले विरुद्धमा उभिएको हुनाले पहिलेको निर्वाचनको परिणामको आधारमा हेर्दा यसपटक चाहिँ नेकपा एमाले जित्ने सम्भावना। त्यसो भए यसो भनौँ न त, तपाईँको पार्टी अध्यक्षको जुन दम्ब देखिन्थ्यो, जुन घमण्ड पाल्नु भएको थियो कि एमाले अथवा त्यसमाथि पनि केपी ओली म जहाँ उभियो त्यहाँ एमाले जित्छ मात्रै कहिल्यै हार्दैन भन्ने जुन दम्ब अहङ्कार उहाँमा थियो, त्यो चाहिँ सत्य होइन रहेछ भन्ने चाहिँ निष्कर्ष निश्चित होइन। पार्टी विभाजित भइसकेपछि स्वतः जनप्रतिनिधिहरू पनि विभाजित भइहाले। जनप्रतिनिधि विभाजित हुनु र अर्कोतिर 5 दलीय गठबन्धन बन्नुले अहिलेको राष्ट्रिय सभाको चुनावमा जित्ने सम्भावना कम थियो। त्यो दम्ब चाहिँ तोडियो नि त उहाँको होइन? एमालेको दम्ब जुन थियो नि, दम्ब होइन यथार्थ हो। यो चाहिँ के भन्दा यो परिणाम अझै आएको छ त्यो कुरामा हामी एकदम जानकार छौँ र यो परिणाम आउँछ भन्ने कुरामा हामी लगभग चाहिँ हामी तयार थियौँ। मैले जान्न चाहेको चाहिँ नेकपा एमाले जुन 3.5 वर्ष शासन गर्यो केपी ओलीको नेतृत्वमा र जे जस्ता गल्तीहरू गम्भीर गल्तीहरू गर्यो, गम्भीर गल्ती यसमा कि एउटा पार्टी 3वटा भयो, सरकार सक्षम भयो कि असक्षम भयो, यी सारा कुराहरू अझै समीक्षा गर्न एमाले तयार छैन र एमाले अब यस्ता पराजय चाहिँ भोग्दै जानुपर्छ जबकि एमाले सचिँदैन भन्नेहरूको लागि बल पुगेन। अब यसमा बल पुगेन भन्ने कुरा चाहिँ अब जनताको बिचमा फ्रेस म्यान्डेट लिन जाँदाखेरि, अब आम जनताको बिचमा जाँदाखेरि के परिणाम आउँछ त्यो नै वास्तविकतामा त्यो देखिन्छ। अहिले राष्ट्रिय सभामा जुन परिणाम आयो, अब एमालेको स्थिति अब ओह्रालो लागेको चाहिँ उदाहरण हो भनेर सुरुवात हो भनेर कसैले भन्ने गरेका छन्।
म के भन्छु भन्दाखेरि चाहिँ 5 दलीय गठबन्धनले जुन एमालेलाई चाहिँ कमजोर बनाउने भनेर निरन्तर रूपमा 5 दल मिलेर नेपाली काङ्ग्रेस सहित मिलेर एमालेलाई कमजोर बनाउने भनेर जुन एउटा अभियान योजनाबद्ध रूपमा सञ्चालन गरे त्यो अभियानको चाहिँ अब यो अन्तिम अवस्था हो र आउने चुनावमा चाहिँ फेरि नेकपा एमाले नै जनताको बिचमा बहुमत ल्याउने ठुलो पार्टीको रूपमा आउने आधार विद्यमान छ। तर चित्त बुझाउने बाटो भयो जस्तै बहुमतमा जाने बाटो रोकिनु र प्रमुख प्रतिपक्षी दलमा बस्नु भने त निर्वाचन हारेकै हुन्थ्यो त्यो दलले त। निर्वाचन त हारियो नै, निर्वाचन त हारियो नै, त्यति बेला बहुमत हामी जित्थ्यौँ होइन, बहुमत आउने सम्भावना थियो, नफुटेको भए बहुमत आउने सुनिश्चित थियो। तर जुन ढङ्गले नेकपा एमालेलाई पत्तासाफ गर्ने भन्ने ढङ्गले सिद्धिन्छ, समाप्त गर्न सकिन्छ भन्ने जुन योजना थियो, सोचाइ थियो, त्यो दृष्टिकोण थियो, त्यो असफल भयो, त्यो होइन रहेछ भन्ने कुरो देखियो। अब अहिले पनि हेर्दाखेरि भनाइ के छ भने ठिक छ नेकपा एमाले अब कसैले चोइटेको भन्लान्, कसैले अलिअलि बाढी पहिरो आएको हो, बाढी आएको पछि फेरि त्यो बाढी गएपछि फेरि हरियाली छाउँछ भने होलान्, अनेक त्यो विशेषण छ। यद्यपि पार्टी फुटेको त छ, अवश्य फुटेको छ। फुटेपछि अब अहिले उनीहरूको भनाइ के छ भने अब अहिले फुटेको पार्टीले नै नेकपा एमालेलाई हराउनका लागि काफी छ। जस्तै तपाईँहरू बहुमतमा पुग्न रोकिनु होला, ठुलो दल हुनबाट रोकिनु होला, यो निर्वाचन प्रणालीले बहुमतमा त अलिक कठिनै होला, ठुलो दल हुनबाट उसले रोक्ला। अब यो गठबन्धनले चाहिँ क्लिन स्विप गरिदिन्छ एमालेलाई भन्ने एउटा विश्लेषण सही पनि देखिन्छ नि त। यो राष्ट्रिय सभाको चुनावबाट पनि देखिन्छ। राष्ट्रिय सभाको चुनावबाट यो आकलन गर्न बिल्कुल मिल्दैन, सकिँदैन। मैले अघि पनि भने राष्ट्रिय सभाको चुनाव भनेको विगतको जनमतको आधारमा भएको हो यो होइन। अब आउने परिवर्तन भएको छ। बस अहिले स्थिति के छ भन्दाखेरि जनताको बिचमा जाँदाखेरि जनमत जसरी पार्टी विभाजित भयो, नेता विभाजित भए, केही कार्यकर्ता विभाजित भए, यथार्थ हो। तर जनमत त्यो अनुसार विभाजित भएको हुँदैन। जनता के हुन्छ भने या त एउटा लोकतान्त्रिक पार्टी भन्ने नाउँमा चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हाल्ने स्थिति छ नेपालको राजनीतिमा। कम्युनिस्ट चाहनेहरू काङ्ग्रेसको विरुद्धमा या अरू कुनै पनि विचारको विरुद्धमा कम्युनिस्ट विचार चाहनेहरू जो अग्रगमन समाजवाद या साम्यवाद कुन वैज्ञानिक विचारहरू अपनाउने त्यो विचार राख्छन्, त्यो जनमत चाहिँ के हुन्छ भन्दाखेरि थोरै असर त विभाजनले गर्छ, गर्दै गर्दैन भन्न सकिन्न। तर पनि चाहिँ के भन्दाखेरि त्यति ठुलो यसको प्रभाव रहँदैन। त्यो भने मैले 54 सालको विभाजन, 56 सालको निर्वाचनको परिणाम त्यस अर्थमा मैले भन्न खोजेँ। र अहिले पनि नेकपा एमाले चुनावमा जाने हो भने नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा आउन सक्ने सम्भावना पर्याप्त आधारहरू छन्। स्वयं हामीले मात्रै भनेको छैन यो कुरा, यो हामीले मात्रै भनेको कुरा होइन। स्वयं 5 दलीय गठबन्धनका नेताहरूले जो बारम्बार बोलिराख्नु भएको छ, तपाईँले सुन्नु पनि भएको छ कि हामी 5 दल मिल्नुपर्छ है, हामी एमालेलाई हराउन हामी 5 दल मिल्नुपर्छ। 5 दल नमिल्ने हो भने एक्लै गरेर हामी कसैले पनि एमाले हराउन सक्दैनौँ। यहाँसम्म कि नेपाली काङ्ग्रेसले पनि आउने चुनावमा एक्लै एमालेलाई हराउन सक्ने आँट गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन भने उहाँहरूले पनि तल जनमत हेरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ। एमाले फुटेको भए तापनि जनमत विभाजित भएको छैन भन्ने कुरो स्वयं सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई नै थाहा छ यो, र नेपाली काङ्ग्रेसका नेताहरूलाई थाहा छ, त्यो माधव नेपालजीलाई थाहा छ, बाहिरजी बोले पनि, र यो प्रचण्डजीलाई पनि थाहा छ। सबै नेता कार्यकर्तालाई के थाहा छ भनेदेखि चाहिँ 5 दल मिल्दाखेरि मात्रै एमालेसित प्रतिस्पर्धा गर्न सकिन्छ, त्यो पनि जित्न गाह्रो छ। त्यसो भएर उहाँहरू के गरिराख्नु भएको छ भन्दाखेरि स्थानीय तहको चुनाव ढिलो गर्ने, स्थानीय तहको चुनाव सङ्घीय संसद र प्रदेश सभाको संसदभन्दा पछाडि गर्ने भनेर जुन उनीहरूले ल्याइराख्नु भएको छ नि, उहाँहरू किन ल्याइराख्नु भएको छ भन्दाखेरि 5 दल मिले पनि एमालेलाई हराउन सकिन्न। त्यसो भएर उहाँहरू चुनावमा जान डराइराख्नु भएको छ। अनि हामी के भनिरहेछौँ भन्दाखेरि चाहिँ हामी 5 दल मिलेर आउनुहोस्, केही बात छैन होइन, 5 दल मिलेर मोर्चा बनाएर आउनुहोस् या एउटै पार्टी बनाएर आउनुहोस्, तर हामी छिटोभन्दा छिटो चुनाव हुनुपर्छ। त्यो चुनावमा हामी जान चाहन्छौँ र स्थानीय तहको चुनाव यो वैशाखभित्रमा, वैशाखको सेरोफेरोमा अथवा संविधान बमोजिम अहिलेका निर्वाचित प्रतिनिधिहरूको अवधि सकिन साथ नयाँ प्रतिनिधि आउने हिसाबले
हिसाबले चुनाव चाँडै गर्नुपर्छ, छिटो गर्नुपर्छ, मिति तोक्नुपर्छ भनेर हामी माग गरिरहेछौँ। किनकि हामीले आफ्नो आधार पनि हेरिरहेछौँ। हामी चुनावमा जाँदाखेरि हाम्रो आधार त्यति कमजोर हुँदैन। त्यो एमाले त अहिले चुनाव निर्वाचन भनेको त त्यो गफ मात्रै हो, बाहिरी कुरा मात्रै हो भनेर मानिसहरूले किन भन्छन् भनेदेखि एउटा त तपाईँहरू यो गठबन्धन रौन्जेलसम्म अथवा यसलाई नफुटाइकन चुनावमा जान तयार हुनु, तपाईँहरूले पनि त पार्टीको आन्तरिक मूल्याङ्कन त गरिरहनु भएको छ होला। र अर्को तपाईँहरूको चाहिँ निर्वाचनमा जाने मुद्दा तपाईँहरूसँग चाहिँ के मुद्दा लिएर जाने? अब हामीले संसद विघटन गरेर प्रतिगमन गऱ्यौँ, त्यस कारण द्याओ भन्ने कि 3.5 वर्षमा गरेका काम त अब केही नै छैन, के लिएर जाने? न मुद्दाका हिसाबमा तपाईँहरू बलियो हुनुहुन्छ, न सङ्ख्याको हिसाबमा बलियो हुनुहुन्छ। त्यस कारण तपाईँहरूको पनि यो निर्वाचन भन्ने चाहिँ बाहिरी कुरा मात्रै हो। तपाईँहरू पनि त्यो बकुल्लाले जस्तो यसो चाल हेरिरहनु भएको छ। यो गठबन्धन फुट्दा चाहिँ निर्वाचन गरि नै हालोस् भन्ने छ, तर गठबन्धन रौन्जेल चाहिँ अलिक पछाडि नै जाओस् भन्ने छैन तपाईँ? छैन। हाम्रो चाहिँ प्रष्ट दृष्टिकोण के छ भने चुनाव समयमै हुनुपर्छ भन्ने कुरो हामीले बारम्बार प्रत्येक नेता कार्यकर्ताहरूले तलकाले माथिकाले हामी सबैले भनिरहेछौँ। किन भनिरहेछौँ त? यसकारणले भनिरहेछौँ कि जनमत हाम्रो बिग्रेको छैन, हामी त्यसमा ढुक्क छौँ। र गठबन्धन किन आत्तिएको छ चुनावसित भन्दाखेरि चाहिँ जनमत उहाँहरूको अझै तयार भएको छैन। अझै उहाँहरू नेकपा एमालेसित मिल्दाखेरि पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हुनुहुन्न। यो उहाँहरूकै भनाइअनुसार पनि नेकपा एमाले बलियो छ भन्ने देखिन्छ। र तपाईँलाई भन्दैछु, फेरि पनि म भन्छु कि संसदमा सबभन्दा ठुलो दल आज पनि छ, स्थानीय तहमा पनि नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा आज पनि छ। त्यो त हिजोको जन्म तपाईँले अघि नै भनिसक्नुभयो, त्यो खण्डित भइसक्यो। जहाँसम्म मुद्दाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नेकपा एमाले 3 वर्ष या अघिल्लो कालमा केपी ओलीले सरकार सञ्चालन गरेको केही समय र त्यसपछि पछिल्लो कालमा चाहिँ सरकार सञ्चालन गर्दाखेरि जनताको अपेक्षा अनुसार काम भएन होला। अपेक्षा त धेरै थियो, तपाईँ हाम्रो सबैको अपेक्षा धेरै थियो। तर के चाहिँ वास्तवमा कुनै पनि अरू नेपालमा बनेको अरू कुनै पनि सरकार र अहिले बनेको 5 दलीय गठबन्धनको सरकार भन्दा तुलनात्मक रूपले हरेक क्षेत्रमा डाटासहित आउन सकिन्छ, तथ्याङ्कसहित हरेक कुरामा आउन सकिन्छ। कुनै पनि आजसम्म बनेका सरकारहरूमध्ये सबभन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हरेक विषयमा सबभन्दा राम्रो काम गरेको कोही छ भनेदेखि त्यही 3.5 वर्षको त्यही एमालेको सरकार या कम्युनिस्ट पार्टी। अनि भ्रष्टाचारका ठुला काण्ड पनि त त्यहाँ छन्। जहाँसम्म अवश्य पनि हामी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ, भ्रष्टाचार हटाउन चाहन्छौँ। त्यो हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा हो। हिजो पनि थियो, आज पनि हो, भोलि पनि हाम्रो भ्रष्टाचार नियन्त्रण गर्ने हटाउने हाम्रो एजेन्डा हो। आज पनि छ, भोलि पनि रहन्छ। तर चाहे बमोजिम भ्रष्टाचार नियन्त्रण भएन होला कि आज भ्रष्टाचार के कमजोर भएको छ त? छैन नि, हिजोभन्दा आज भ्रष्टाचार अझै बढ्यो। तर त्यस्ता ठुला काण्डहरू सुनिँदैन, यस्ता ओम्नी काण्ड के यति काण्ड हुँदा नारायण हिटी काण्ड कता बतास काण्ड सब सारा मचाइसक्नु भएको छ। अब काण्ड पनि सँगसँगै जाला नि त निर्वाचन होइन, ती काण्ड कसरी भए कसले गरे भन्ने कुरो त छानबिन होला नि, प्रमाणित त भएको छैन। काण्ड त अब एउटा काम गरिसकेपछि काण्ड भइहाल्यो होइन, कुनै ठेक्का दिएपछि एउटा काण्ड भइहाल्छ। स्वाभाविक रूपमा धेरै वर्ष सञ्चालन गरिसकेपछि धेरै ठेक्कापट्टा हुन्छ होला, धेरै बाटोघाटो बन्छ, पुलहरू बन्छन्, अनेक भन्छन्। होइन, अब म त त्यो केही पनि आएन, सुनेन, कि गर्दै नगरी चाहिँ आएन। त्यस्ता कुनै विभिन्न किसिमका ठेक्कापट्टा आदि इत्यादि गरिसकेपछि त्यसमा चाहिँ केही न केही प्रश्नहरू उठ्छन् होइन। तर ती सही हुन् कि होइनन् भन्ने कुरो त छानबिनपछि प्रमाणित होला। ठिक छ। अब अर्को कुरो चाहिँ तपाईँहरूले वैशाखमै निर्वाचन हुनुपर्छ भन्ने कुरामा अब संविधान र कानुनको आफ्नो व्याख्या छ। अब नियम र नियतको कुरा भन्ने कुरा उठिरहेछ, बढी नियतै सफा देखिँदैन भन्ने पनि छ। तर वैशाखमा चुनाव गर्दा चाहिँ एमाले जितिहाल्ने, ठिक छ, कुनै कारणले मङ्सिरमा पुग्यो भने चाहिँ हारिहाल्ने किन? अब चुनाव ढिलो हुँदा हारिहाल्ने र चाँडै हुँदा जितिहाल्ने भन्ने अर्थमा होइन। त 2-4 महिना आकाशै खसिहाल्ने त छैन नि त। हेर्नु, स्थानीय तहको चुनाव नगरिकन जुन केन्द्र र प्रदेशको चुनाव, सङ्घ र प्रदेशको चुनाव गर्ने भन्ने जुन किसिमको कुरा आइरहेछ नि, एउटा यो एकदमै एकदम गलत। दुईवटा कुरा गलत छन् है, मलाई भनिदिनुहोस्। 3टै तहको चुनाव एकैचोटि गर्नुपर्छ भन्ने कुरा त मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ नि, यो बकवास हो। सबभन्दा धेरै त हिजो तपाईँले नेता मानेको माधव नेपालले भनिरहनु होइन, यो त मैले भनिसकेँ नि। जसले भने पनि यो 3 तहको निर्वाचन गर्नुपर्छ भन्ने कुरो बिल्कुल बेठिक कुरा हो, गलत कुरा हो, अव्यावहारिक कुरा हो।
र भन्नु जनताले एकैचोटि 10-11जना 12जना चाहिँ प्रतिनिधिहरूलाई भोट हाल्नुपर्छ भन्नु जनता कति अल्मलिन्छ भन्नुहोस्। हामी पढे लेखे मान्छेहरू पनि गयो भने हामी पनि अल्मलिने स्थिति हुन्छ भनेदेखि जनतालाई यस्तो अव्यावहारिक कुराहरू सोचेर अनि त्यसपछि अनि त्यो कुरा गरेर हिँड्ने। तर एउटा इतिहास कति गजबको रहेछ भने 48 सालदेखि अहिलेसम्मको निर्वाचन हेर्ने हो भने 74 सम्मको एउटा 54 सालको स्थानीय तहको निर्वाचन चाहिँ तपाईँहरूको पार्टीको उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमजी नेतृत्व चाहिँ लोकनारायण चन्दले गरेर भएको रहेछ। बाँकी सबै निर्वाचन कङ्ग्रेसको नेतृत्वमा भएको रहेछ। त्यही कारणले कङ्ग्रेसले चुनाव गराउँदैन भन्ने कुरा त यी खण्डित हुन्छ नि त तपाईँले भनेको। ठिक छ, फेरि पनि खण्डित गर्नुहोस् न के भयो त। यदि कङ्ग्रेसकै नेतृत्वमा चुनाव हुन्छ भने आजसम्म भएको छैन, अहिले पनि गर्नुहोस्। यही त भनेको छ हामीले, के अर्गेलो कुरो गरेछ र। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको सरकार छ, तपाईँ चुनाव गराउनुहोस् भने हामीले भनेका छौँ। चुनाव गराउनलाई सरकार फेर त भनेको छैन नि, हामी सरकारमा आउँछौँ र चुनाव गर्ने त भनेको छैन नि। साँच्चै भन्ने हो भनेदेखि त हाम्रो आफ्नो स्वार्थको लागि भन्ने हो भनेदेखि त एकछिनलाई भन्नुहोस्, हाम्रा निर्वाचित जनप्रतिनिधि धेरै छन् होइन, मेयरहरू गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू हाम्रो ठुलो सङ्ख्या छ। 6 महिनासम्म भयो भने खाऊ नि त, 6 महिनासम्म भयो भने कुनै विकास निर्माणको काम गर भनेर भन्न सक्छौँ नि हामी। त्यो पर सारौँ भन्दाखेरि त संवैधानिक प्रावधान छैन नि त, त्यो त थाहा पाइहाल्नुहुन्छ हो। विघटन गरिदिन्छन्, कर्मचारीले जिम्मा देलान् भन्ने डर छ नि त। हो, त्यसो भएको हुनाले उहाँहरू के चाहनुहुन्छ भन्दाखेरि चाहिँ 6 महिना थप्ने नाउँमा स्थानीय तहलाई विघटन गर्ने र कर्मचारीलाई दिने, यसरी स्थानीय तहलाई चाहिँ प्रतिनिधिविहीन बनाउने योजना अन्तर्गत जो पुरानो योजना जुन पहिला हामीले भोग्यौँ धेरै 59 सालमा हामीले भोग्यौँ, एउटा नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा स्थानीय तह देउवाजी नै उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले विघटन थप्ने। तर अहिले कुनै पनि त्यसरी विघटन गर्न पाइँदैन। यो संविधान मिच्ने कुरा, जनप्रतिनिधिविहीन स्थानीय तहलाई बनाउने योजना भित्रभित्र चलिरहेछ, यो गलत हो, यो हामी यसको तीव्र विरोध गर्छौँ। र अब उहाँहरूले होइन यस्तै गर्दै जाने हो भनेदेखि स्वतः आन्दोलन गर्नुपर्ने बाध्यता स्थिति आउँछ। फेरि देशव्यापी रूपमा एउटा आन्दोलन गर्नुपर्ने बाध्यात्मक स्थिति आउन सक्छ। ठिक छ, निर्वाचनको बारेमा तपाईँको स्पष्ट धारणा थाहा भयो। अब अलिकति पार्टीभित्रको, हजुर, अब हिजो तपाईँहरू जे भनेर केपी ओलीसँग विद्रोह गर्नुभयो, उहाँले गरेका गलत काम भनेर आन्दोलनै गर्नुभयो, अब ती काहीँ केही करेक्सन भएको सुध्रिएको कतै देखिँदैन। अब तपाईँहरूले आत्मसमर्पण गरेको भन्ने बुझ्नु पर्यो हामीले होइन। अब अहिले पनि गतिविधि त त्यस्तै देखिन्छ। अब के भन्छ नि, हिजो एउटा घटना गर्दाखेरि त्यसमा हाम्रो असहमति रहेकै हो, यो यथार्थ हो, त्यो हामीले चाहिँ दुनियाँ हामीले भनेकै हो, बोलेकै हो, त्यसमा चाहिँ आफ्नो ठाउँमा छँदैछ। यस सन्दर्भमा मैले आफ्नो कुरो आफ्नो पार्टीमा राखी पनि रहेको छु। तर अब स्थितिलाई हामी सुल्टाउन चाहन्छौँ। अब हामी यस्तो स्थिति मुलुकमा नदोहोरियोस् भन्न चाहन्छौँ। त्यसो भएर अहिले हामी मुलुक भन्दा पार्टीको कुरा मैले हामी पार्टीमा चाहिँ भनेको पार्टीले फेरि चाहिँ के भन्दाखेरि संविधान मिच्ने, कानुन मिच्ने, विधि मिच्ने काम फेरि एमाले गर्दैन, गर्न हुन्न। त्यसो भएर हरेक चुनावहरू समयमा हुनु पर्यो, नियम बमोजिम, कानुन बमोजिम हुनु पर्यो, संविधान बमोजिम हुनु पर्यो र मुलुकलाई संविधान बमोजिम पार्टीभित्रको विधि पार्टीको विधानको चाहिँ कुरा गरेको के पार्टीको विधान पार्टी विधान मिचिरहेछ नि होइन। अहिले पार्टी विधान अनुसार चलिरहेछ नि। अहिले एमालेमा कहाँ विधान मिचिया छ? मिचिया छ केमा मिचिया छ र? जस्तै कुन चिजमा मिचिया छ? तपाईँहरूले मनोनित गर्नुपर्ने पर्सेन्ट भन्दा त धेरै पर्सेन्ट सङ्ख्या बढी आयो केन्द्रीय सदस्यमा। होइन विधान बमोजिम छ। देशव्यापी रूपमा तपाईँहरू 10 बुँदे भनेको मानिसहरूको त जिल्ला अध्यक्ष 2-3 जति आउनुभयो के अरे। होइन अब यो 10 बुँदे भन्ने छैन अब त्यहाँ। अहिले 10 बुँदे भन्ने चाहिँ छुट्टै समूह केही छैन। अहिले नेकपा एमाले भित्र कुनै समूहगत अवस्था गुटगत अवस्था छैन। अब अल इन वान केपी ओली। अब एमाले छ, केपी ओली अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु, अर्को उपाध्यक्ष महासचिव छ, केन्द्रीय सदस्य हुनुहुन्छ, स्थायी कमिटी सचिवालयको सदस्य, समग्र एमाले छ। उहाँ पार्टी अध्यक्ष हो। अल इन अल होइन, यो तपाईँलाई क्लियर गरिदिउँ होइन। जसरी अल इन अल भनिन्छ, हरेक पार्टीमा अध्यक्ष हुन्छ। त्यसो भए जुन पार्टीमा अध्यक्ष त्यो पार्टी अध्यक्ष जति जम्मै अल इन अल भनेर भन्न मिल्छ र? कतिपय पार्टीहरूमा होला त्यस्तो, कतिपय पार्टीमा होला, त्यस्तो छैन नि। तर हाम्रो पार्टीमा, हाम्रो विधानमा, हाम्रो नियममा, हाम्रो प्र्याक्टिसमा होइन अध्यक्ष अल इन अल भन्ने कुरो कहीँ छँदै छैन। अब यो यत्तिकै एउटा अनुमानको भरमा अल इन अल भन्ने नि एउटा चलन छ कि। अब मैले हुनसक्छ मैले अपेक्षा गरे अनुसार कतिपय साथीहरू आएनन् होला प्रतिनिधि चुनिएर,
तल पनि कतिपय प्रतिनिधि त्यसरी आयो होला। अब चुनेर आइसक्यो त, महाधिवेशनबाट चुनाव भयो, स्थानीय तहमा चुनाव भयो, जिल्ला अधिवेशन भयो। जस्तै म दाङ जिल्लाको अधिवेशनमा आफै प्रमुख अतिथि भएर गएँ होइन। त्यहाँ सब साथीहरू भाग लिए, सबै सल्लाह गरे, आपसमा सल्लाह गरे, सहमतिमा चाहिँ जिल्ला कमिटी बनाए। सहमति त यस्तो हो नि त, तपाईँले त यहाँ भन्न मिलेन, पार्टीभित्र त भन्नुहुन्छ होला, पक्कै पनि तपाईँ बोल्नु नै हुन्छ होला। कम्तीमा केपी ओलीसँग डराएर मेरो पद जान्छ कि भन्ने त्यो तपाईँ गर्नुहुन्न होला। तर जहाँ केपी ओलीको अध्यक्ष आउँथे उनी त्यहाँ सर्वसम्मत भयो, जहाँ आउँदैन थिए निर्वाचन भयो। यति त हामीले बाहिरबाट देखेको कुरा पनि। अब त्यस्तो तपाईँले भने जस्तै ठ्याक्कै पनि होइन, तपाईँले भने जस्तै ठ्याक्कै पनि होइन। त विभिन्न ठाउँमा आफ्नो आफ्नो स्थिति अनुसार कास्कीमै हेर्नुहोस् तपाईँ, कहीँ त अपवाद भयो। विभिन्न ठाउँमा विभिन्न ढङ्गले कतिपय ठाउँमा चुनाव भयो। जस्तै एमालेमा चुनावै हुँदैन, चुनावै गर्न दिँदैन नेतृत्वले भन्ने पनि त एउटा हल्ला थियो नि त, थियो कि थिएन? थियो नि। सर्वसम्मतिको नाउँमा चुनाव गर्दैनन्, माथिबाट डिक्टेट गरेर सबै डिक्टेट त गर्न खोजेकै हो नि, सर्कुलर त पठाउनु भयो नि त तपाईँहरूले सर्वसम्मत गर भनेर। तर चाहिँ के हो त भन्दाखेरि जस्तै भनौँ न, दाङमै म गएँ, कसैले माथिबाट डिक्टेट गरे पनि छैन, म त्यहीँ छु, हरेक कुरामा म वाचिङ गरिरहेको छु, हरेक त्यहाँका चाहिँ साथीहरूसित मेरो। तर कस्तो राम्रो नेताले विश्राम लिनुभयो राजनीतिबाट दाङमै भन्नुहोस् त तपाईँ? होइन विश्राम होइन, उहाँले म राजनीति नै छोड्छु भन्नुभयो होइन, कति पीडा होला त। उहाँले विश्राम, उहाँसित मेरो कुराकानी त भएको थियो नि त, भएको छ, अहिले पनि भएको छ। उहाँले विश्राम होइन कि नवलपुरमा तपाईँ विश्राम लिनुभयो, कति राम्रो मान्छेले। अध्यक्ष मैले अहिले म हुँदैन, उहाँले पहिल्यैदेखि भनिराख्नु भएको छ, म अध्यक्ष हस्तान्तरण गर्ने हो, म अध्यक्ष हुन्न भनेर उहाँले पहिल्यैदेखि भनिराख्नु भएको थियो। र त्यहाँ बाकाइदा उहाँले भन्नुभयो। र त्यति मात्र होइन, उहाँले ल तपाईँ चाहिँ सर्वसम्मत कसरी गर्ने हो, तपाईँले चाहिँ अगुवाई गर्नुहोस् भनेर दाङको टिकाराम खड्काले नै म्यानेज गरेर अनि जिल्ला कमिटीदेखि लिएर पदाधिकारीलाई सर्वसम्मत बनाउनेमा उहाँको मुख्य भूमिका रह्यो। ठिकै छ। अब त्यो लामो भयो, माधव नेपाल छाड्दाको पीडा छ कि छैन? कुनै पनि व्यक्तिप्रति होइन कि म नीति विचारप्रति चाहिँ मेरो प्रतिबद्धता हो, व्यक्तिप्रति होइन। कतिपय कुरा चित्त बुझेन भने व्यवहार पनि हुन्छ नि, कतिपय कुरा चित्त बुझेन भने त्यो व्यक्तिलाई सहजै छोडेको तमाम घटनाक्रमहरू छन् मेरो। त्यसो भएर अब माधव नेपालजी जो पार्टी फुटाउनुपर्छ भन्नेतिर जानुभयो, यहाँनिरबाट चाहिँ उहाँसित गम्भीर मतभेद त्यहाँबाट भयो। उहाँ पार्टी विभाजित गर्नुपर्छ भन्नेतिर जानुभयो। म चाहिँ के भन्दाखेरि होइन, 10 बुँदे सहमति भएको छ, संसद पुनर्स्थापना भइसकेको छ, अब पार्टी विभाजन गर्नुको औचित्यता छँदै छैन र अब पार्टी एकताबद्ध गराएर जानुभएक विकल्प छैन, कुनै हालतमा हुन्न भन्ने कुरामा चाहिँ उहाँलाई मनाउन बरु 1 महिना लाग्यो, 1 महिना ढिलो भयो भन्नुहोस्। उहाँलाई मनाउने प्रयास गरियो र उहाँ त्यो कुरो नमानिसकेपछि र फुटाउने नै तहमा पुगिसकेपछि पार्टी फुटाउने कुरासँग मेरो माधव नेपालसित गम्भीर मतभेद, सानो मतभेद होइन, गम्भीर मतभेद हो। र आज पनि म एकदम धेरै क्लियर के कुरामा छु आज पनि। अब यो बिचमा नि त धेरै अब घुम्तीहरू धेरै अनुभवहरू प्राप्त भयो होइन। त्यो अहिलेसम्मको अनुभवबाट पनि मलाई के एउटा आत्मविश्वास छ भने यो पार्टी विभाजन गर्ने घटना दुर्भाग्यपूर्ण थियो, बेठिक थियो र माधव नेपालले आफ्नो जीवनमा सबभन्दा ठुलो गल्ती गर्नुभएको छ र उहाँको व्यक्तित्वको पनि ठुलो क्षय हो। किनकि उहाँ जस्तो व्यक्तित्व एउटा निरपेक्ष ढङ्गले माधव नेपालले पार्टी फुटाए भनेर आरोप लगाउन मात्रै त काम मिल्छ त? भित्रका खेल त तपाईँहरूलाई थाहा नै छ। त्यसअघि तपाईँको पार्टी अध्यक्षले गरेका भाषण, पार्टी नफुट्दै गरेका भाषण, माधव नेपाल बाहेक यहाँ ठाउँ छैन भनेका ती काम गर्दैन ती कुराहरूले। उहाँले के भाषण गर्नु अलग कुरा हो, तर रोक्न त सक्नु भएन नि त। तर केपीओलीले पार्टी त विभाजित गर्नु भएन नि। सवाल यहाँनिर छ कि बोल्यो कसले कहाँ के बोल्यो त्यो बेग्लै कुरा हो। तर मूल सवाल के हो त भन्दाखेरि चाहिँ अब केपी ओलीले के भन्नुभयो भन्ने आधारमा अनि पार्टी फुटाउँदै हिँड्ने, अनि मन लाग्यो गला जोड्ने, अब मन लागेन पार्टी फुटाएर हिँड्ने। अनि पार्टी भनेको चिज अनि मन लाग्दा फुटाइदिएको छ, मन लाग्दा जोडिदिएको छ, अनि यस्तो मजाक हुन्छ पार्टी? तपाईँको विचार मिल्दैन, कार्यशैली मिल्दैन, केही मिल्दैन भने त्यहाँ बसिरहन्छ त मान्छे। एउटा अनि विचार नमिल्ने चलायमान चिज हो नि त, एउटा प्राणी हो नि त, एउटा सचेत प्राणी हो नि त मान्छे। कसरी मिल्दैन? मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, कार्यशैली मिलेन भने उहाँको मूल कुरा छ। समाजवाद, साम्यवाद दस्तावेजमा चाहिँ केपी भन्नुहुन्छ, म पनि भन्छु त्यही। कसरी मिलेन? हामी भन्छौँ कि अब हाम्रो रणनीति, हाम्रो लक्ष्य समाजवाद। कार्यशैली मिलेन मूलतः। अब आफ्ना आफ्ना कामका तौर तरिका। अहिले तपाईँको त्यसो भए पार्टी फुटाएपछि माधव नेपालसँग टेलिफोन वार्ता पनि भएको छैन, भेट त त्यस्तै हो भौतिक रूपमा। संयोग अहिलेसम्म भएको छैन होइन, भएको छैन। तर म के भन्छु भने फेरि मेरो अर्को पाटो के छ भन्दाखेरि
यो पार्टी विभाजन गर्नु गम्भीर गल्ती हो र पार्टी नेकपा फुटेको छ यो गम्भीर नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा दुःखद घटना हो, बेठिक घटना हो, गलत घटना हो। अदालतले पनि फेरि पार्टी फुटाइदियो अनि त्यसैमा हामी लाग्यौँ, त्यसलाई हामीले म्यानेज गर्न सकेनौँ र पार्टीलाई एकताबद्ध गर्न सकेनौँ। यसमा गच्छे अनुसारको हामी सबै जिम्मेवार हुनुपर्छ। यो ऐतिहासिक ठुलो गल्ती भएको छ नेपालको। एकदमै अन्तिमै छु, मेरो अघि नै समय चाहिँ सकिसकेको छ। चुनावमा देर सबेर म अन्तिममा के भन्छ भने देर सबेर ढिलो चाँडो यी पार्टीहरू जबको लक्ष्य एउटै हो, उद्देश्य एउटै हो, मार्गदर्शक सिद्धान्त एउटै हो भने तपाईँ अलग अलग पार्टी बनाएर बस्नुको कुनै पनि औचित्यता छैन। ढिलो चाँडो तपाईँ नमिली हुँदैन। त्यो मिल्ने भनेको चाहिँ माधव नेपालको पार्टीमा तपाईँहरू जाने कि उहाँ एमालेमा आउने? ढिलो चाँडो र मलाई लाग्छ एउटा चुनाव नभोगिकन मिल्दैन। मलाई के लाग्छ भन्दाखेरि मैले बुझिरहेको छु एउटा चुनाव, यो चुनाव अगाडि त युनिटी सम्भव छैन त्यस्तो लाग्छ यथार्थ। त्यो कसैले चाहेर मात्रै हुँदैन होइन, तिक्तता छ। तर एउटा यथार्थ के हो भनेदेखि म यो तपाईँ मार्फत म के भन्न चाहन्छु भनेदेखि दृढतापूर्वक विश्लेषण गरेर बुझेर मैले दूरगामी भविष्य, यो देश, नेपाली जनता, कम्युनिस्ट आन्दोलन, यो नेपालको डेमोक्रेसी, यसको दूरगामी भविष्य, यो देशको भविष्यलाई हेरेर म के भन्छु भन्दाखेरि चाहिँ यी कम्युनिस्ट पार्टी जो विभाजित भएका छन् तिनीहरू ढिलो चाँडो नमिली हुँदैन। यो देशको आवश्यकता हो, कम्युनिस्ट पार्टीको मात्रै होइन, यो मुलुकको आवश्यकता हो, नेपाली जनताको आवश्यकता हो। मिल्नुपर्छ र उनीहरूले आफूलाई आत्मसमीक्षा गर्नुपर्छ। कम्तीमा एउटा चुनावमा चाहिँ ठक्कर खाएपछि मात्रै, एउटा धक्का चाहिँ खाएपछि होइन। उही माओ सेतुङले के भन्छन् भने धक्का खानु अनिवार्य छ भन्छन्। यो नेगेटिभ कुरा हो तर यो रियालिटी हो। एउटा धक्का खाइसकेपछि अब माधव नेपालजी जो पार्टी बनाउनु भएको छ उहाँहरूको पनि आफ्नो हैसियत के हो थाहा हुन्छ। माओवादी पार्टी उहाँहरूको पनि के हो त्यो पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ। हामीलाई अहिले विश्वास के छ भनेदेखि हामी लार्जेस्ट पार्टी हुन्छौँ, सकेसम्म बहुमत ल्याउँछौँ, हामीलाई लागिरहेछ। तर अब चुनावले के परिणाम दिन्छ जनताले? व्यक्तिगत रूपमा मैले सोधेको थिएँ तपाईँले अलिक सैद्धान्तिकरण गरेर लामो हुँदैन मैले चाहिँ माधव नेपालसँगको तपाईँको सम्बन्ध छोड्दाखेरि अलिकति पीडा चाहिँ भएको छ कि? तर के छ भने अब कुनै पनि एकजना पनि कुनै जति साथीहरू हुनुहुन्छ माधव नेपाल, झलनाथ खनाल लगायतको तमाम साथीहरू, इभन वामदेव गौतमजी अलग बसिराख्नु भएको छ होइन। साँच्चै भन्नुहुन्छ भने सबैभन्दा धेरै मेरो सङ्गत वामदेवसित हो नि, लामो सङ्गत पुष्पलालको पार्टी। अब माधव नेपाल उहाँहरू अब त्यो अलि यता माले पृष्ठभूमि कोर्डिनेसन, अब हाम्रो पृष्ठभूमि पुष्पलालको पृष्ठभूमि धेरै पुरानो पछि। त्यसो भएर अब वामदेवजी अलग भइराख्नु भएको छ, अलग बसिराख्नु भएको छ। यो मेरो लागि यो दुःखद कुरा हो नि। सबभन्दा लामो सङ्गत उहाँसित छ, सबभन्दा कति घनिष्ठ पनि भइयो, कहीँ कुरा मिल्यो पनि कहीँ मिलेन, एउटै पार्टीमा एउटै परिवारमा बस्दा। त अरू तमाम साथीहरू जो विभाजित भएर अलग पार्टी खोल्नु भएको छ त्यो गलत भएको छ, बेठिक गर्नुभएको छ। एमाले छोड्नु हुँदैन थियो भन्ने मेरो भनाइ हो। एमालेमै बस्नु पर्थ्यो र देर सबेर ढिलो चाँडो फेरि यी पार्टीहरू मिल्न पर्ने अवस्था आउनुपर्छ। त्यसबारे चिन्तन मनन अहिले नै अब सम्भव भएन भने पनि त्यसबारे सबैले चिन्तन मनन गरौँ। यो देशको लागि, नेपाली जनताको लागि व्यक्तिगत आग्रह, पूर्व आग्रह, संकीर्णता, प्रतिशोध, बदलाको भावना, यस्ता गलत चिन्तनबाट हामी के हुनुपर्छ, मुक्त हुनु। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ र भर्खरै सकिएको राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेको पराजय, आउँदो निर्वाचनमा नेकपा एमालेको तयारी लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।